अन्तर्राष्ट्रिय बजार पहुँच सूचकाङ्कमा नेपाल शीर्ष स्थानमा रहे पनि वैदेशिक व्यापारको स्थिति भने निकै कमजोर छ। सन् 2022 विश्वको कुल निर्यात व्यापारमा नेपाल 155 स्थानमा छ। कुल निर्यातमा नेपालको हिस्सा 0.005% तथा कुल आयातमा 0.055% छ। आन्तरिक र बाह्य लगानी समेत विस्तार हुन सकेको छैन। तेस्रो लगानी सम्मेलन भएको आर्थिक वर्ष 2080-81 जम्मा 8 अर्ब 40 करोड रुपियाँ मात्र प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। 70 अर्ब 2 करोडको लगानीको प्रतिबद्धता आएकोमा जम्मा 12% मात्रै लगानी भित्रिएको छ। यसले अझै पनि नेपालमा लगानी गर्न आन्तरिक र बाह्य लगानीकर्ता उत्साहित छैनन् भन्ने देखिन्छ। छिटो छिटो सरकार परिवर्तन हुने, छिटो चाहिँ ब्युरोक्रेसी परिवर्तन हुने, त्यसले गर्दा वितृष्णामा छन् जनताहरू। कुनै लगानी चाहिँ थप गर्नको लागि चाहिँ अवस्था नभइराखेको र विदेशी अहिले म निर्यातको कुरा गर्दाखेरिमा विदेशबाट जुन एफडिआई आउनुपर्ने, विदेशबाट चाहिँ यहाँ काम आउनुपर्ने, त्यो पनि हाम्रो देशको चाहिँ नीतिकै कारणले नआएको हो। त्यही भएर पहिला सुरुमा नीति ठिक गरौँ। सरकारले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन लगानी सम्मेलनको पूर्व सन्ध्यामा 8 कानुन र केही निर्देशिका संशोधन गरेको थियो, तर आवश्यक नियमावली बन्न सकेको छैन। दक्षिण एसियाली मुलुकमा सबैभन्दा कम बाह्य लगानी भित्र्याउने देशमा नेपाल पर्ने गरेको छ, तर सरकारी अधिकारीहरूले भने वैदेशिक लगानी भित्र्याउन सहजीकरण गर्न लागि बताउन छाडेका छैनन्। खास गरी प्राइभेट सेक्टर लेड नै इकोनोमी हो, त्यो अर्थमा चाहिँ उहाँहरूलाई मोटिभेट गर्दै, उहाँहरूलाई सहजीकरण गर्दै, उहाँहरूलाई नै अगाडि लाएर सरकारले पछाडिबाट सहजीकरण गर्दै त्यहाँ औद्योगिक क्षेत्रहरूको जुन सरकारले गरेको लगानी छ त्यसबाट प्रतिफल प्राप्त गर्ने गरी आउने दिनमा अगाडि बढ्नुपर्छ। पछिल्लो एक वर्षमा स्वदेशी र विदेशी गरी 434 उद्योग दर्ताका लागि प्रस्ताव पेश भएका छन्। हाल देशमा 10 औद्योगिक क्षेत्र सञ्चालनमा छन् भने 7 औद्योगिक क्षेत्रको निर्माण अगाडि बढाइए पनि काम निकै सुस्त छ। यस्तै 120 औद्योगिक ग्रामको काम पनि अलपत्र छ, तर सरकारले भने नीतिगत समस्या हटाउने गरी काम अघि बढाउन लागेको जनाएको छ। उद्योग व्यवसाय अहिले उठ्न सकिरहेको छैन। हामीले मन्दीबाट समृद्धिको लक्ष्य भनेर एउटा स्लोगन पनि दिएका छौँ र यतिखेर रुग्ण उद्योगहरू, सरकारी संस्थान जो रुग्ण अवस्थामा छन् यिनीहरूलाई पनि हामी अत्यन्त गहनतापूर्वक त्यसमा छलफल केन्द्रित गरेका छौँ। नेपाल सन् 2026 अल्प विकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। त्यसपछि नेपालले अन्तर्राष्ट्रिय बजारमा पाएका सुविधा कटौती हुनेछन्। यसै पनि उत्पादन लागत बढिरहेका नेपाली वस्तुलाई व्यापार सहजीकरण नभए अहिले भइरहेको निर्यात कम्तीमा 20%सम्म घट्ने आकलन गरिएको छ, जसका कारण उत्पादन लागत घटाउने नीति लिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।